तर पनि म पहिले क्वेसनका बारेमा अलिकति थोरै कुरा गर्छु। त्यस पछाडि त्यो क्वेसनको कुरा गरिसकेपछि अनि त्यसपछि म त्यसको समाधान अथवा त्यसको समाधान कसरी गर्ने अथवा त्यसको समाधान के हो भन्ने कुरा म साथीहरूसँग राख्छु। साथीहरूले सबैले हैन, धेरै साथीहरूले यो व्याकरणको काम चाहिँ गरिसक्नु भएको छ होला कपीमा, तर यो रचना खण्डको 1 2 3 र 4 चाहिँ सायदैले गर्नुभएको छैन होला हैन। यो प्र्याक्टिस गर्दाखेरि यस्ता खालका क्वेसनहरूमा पनि तपाईँ साथीहरूले प्र्याक्टिस गर्नु होला। अहिले सबै चेक गर्न नपाए पनि आफूलाई प्र्याक्टिस हुन्छ, अभ्यास हुन्छ, त्यसकारण यो खालका शीर्षकहरूमा तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। मैले यसलाई चाहिँ कसरी भने यसपालि पनि मैले अस्तिकै जस्तो पहिलेकै जस्तो सेटको हैन, यो हामीले हिजो आज अनलाइन मार्फत यो चाहिँ हामी यसरी चाहिँ गरेको यो दोस्रो सेट हो। अब पहिलो सेटमा पनि हामीले यस्तै किसिमको क्वेसन बनाएको थियौँ। अब आउने सेट योभन्दा अलिक फरक खालको सेट बनाउँछु म है। अर्को हप्ता अर्को दिन हुने इक्जाममा योभन्दा अलिक फरक किसिमको कुराहरू गरेर जान्छु म सबैमा। यो पटक अस्तिकै खालको सेट छ छन चाहिँ, तर पनि यसमा क्वेसनहरू कसरी फरक पर्यो भने जस्तो नेपालमा पर्यटन सम्भावना र चुनौती भन्ने शीर्षक है, यो महत्त्वपूर्ण शीर्षक, एकदमै मोस्ट इम्पोर्टेन्ट शीर्षक भनेर हामीले यो शीर्षकलाई राखेको थियो। तर कोरोना भाइरसको प्रकोपको कारणले गर्दाखेरि हैन, यो पर्यटन व्यवसाय नै चौपटमा पुग्यो। त्यसकारणले गर्दाखेरि पर्यटन व्यवसायमा परेको असर भनेर चाहिँ जोड्न सक्छ तपाईँ साथीहरूलाई यसपालि पनि हैन। यो शीर्षकमा त्यसरी पनि अलिकति चेन्ज चाहिँ गर्न सक्छ हैन। यसलाई हामी त्यसरी नै बुझ्नु पर्यो पहिलो कुरा। दोस्रो प्रश्नमा के छ त भन्दाखेरि तपाईको गाउँपालिका वा नगरपालिकाको कार्यालय भवनमा सञ्चालित 1 दिवसीय जातीय विभेद विरुद्धको अधिकार सम्बन्धी सचेतना कार्यक्रमको प्रतिवेदन तयार पार्नुहोस् भने यो चेतनामूलक कार्यक्रमसम्म सम्बन्धित प्रतिवेदन भयो। यो चाहिँ है, यो खालको यो चाहिँ तपाईको घटना दुर्घटनासँग सम्बन्धित होइन, यो चेतनासँग सम्बन्धित यो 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 भयो। त्यस्तै गरिकन अर्को नम्बरमा छ मकालु बैंकले आफ्नो बैंकमा खाता खोल्न अनुरोध गरी ग्राहकहरूलाई आह्वान गर्ने किसिमको आकर्षक विज्ञापनको तयार पार्नुहोस्। तयार पार्ने क्वेसन आउँदाखेरि यतिखेर हामीले विचार गर्नुपर्छ, यो अहिले विज्ञापनको प्रश्न आयो, यस ठाउँमा निमन्त्रणा आउन सक्छ, त्यही ठाउँमा तपाईलाई ताकेता पत्र आउन सक्छ, अथवा यही ठाउँमा प्रति उत्तर पत्र आउन सक्छ। यसपटक यहाँ मैले विज्ञापनको नमुना तयार पार्नुहोस् भनेर 10 अङ्कमा यो क्वेसन निर्माण गरेको हो। अब साथीहरूले यो 4वटा क्वेसन 3वटा क्वेसन भयो। त्यस पछाडि यो चौथो क्वेसनमा जाँदाखेरि नेपालको बेरोजगारी समस्या शीर्षकमा टिप्पणी लेख्नुहोस् भनेर यो शीर्षकमा एउटा टिप्पणीको प्रश्न राखियो है। यो टिप्पणीको प्रश्न राखियो, यसमा नेपालको बेरोजगारी समस्या भन्ने शीर्षक राखियो है। अब यो बेरोजगारी समस्या भन्ने शीर्षकमा यो चाहिँ अब तपाईले टिप्पणी लेख्न सक्नुहुन्छ हैन। यो कसरी लेख्ने भन्ने कुराहरू हामी अलि पछि गरौँला हामी हैन, गर्छौँ नै। अब कतिपय साथीहरू यहाँ क्लास कम्प्लिट गरेका साथीहरू हुनुहुन्छ होला, कतिपय चाहिँ यो पहिलोचोटि देखेको साथीहरू हुनुहुन्छ होला, किनभने यो कोर्दै हुनुहुन्छ। यो कहिल्यै नदेख्नेले मात्र यसरी कोर्छ हैन। अर्को यो अर्काको स्क्रिनमा यसरी कोर्ने भनेको यो कहिल्यै नदेखेको भएपछि चाहिँ यो के गरौँ हुन्छ के यो। अनि त्यस्तो साथीहरूले यहाँ कोर्छ हैन, यो कोर्दैछ नि कसले, यो त्यही गरेको हो। तथापि केही छैन, मेरो स्क्रिनलाई केही हुँदैन हैन, यसलाई केही पनि फरक पर्दैन। अब त्यस पछाडि जाउँ खण्ड खमा कस्तो खालको क्वेसन बनाइयो त यसपटक भन्दाखेरि खण्ड खमा बनाइएको क्वेसनमा जस्तो यहाँनिर रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भन्ने खालको प्रश्न नै छ यसमा हैन। यसमा 6वटा शब्द अन्डरलाइन गरिएकै छन् हैन। यो अन्डरलाइन गरिएका छन् अथवा अझ मोटो पनि गरिएका छन्। यसलाई सजिलै पत्ता लगाउनु भयो होला। यसलाई अहिले एन्सरमा हामी जाँदैनौँ, क्वेसन मात्रै म बताउँदैछु। 6 नम्बर क्वेसनमा वाक्य संश्लेषणको क्वेसन छ। अलिक हिजो अस्तिको भन्दा यो अलिक फरक किसिमको छ। त्यस्तै गरिकन उपसर्ग र प्रत्यय लगाई अस्तिकोमा थिएन हैन। उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द निर्माण गर्नुहोस् भन्ने यो जुन क्वेसन छ, यो क्वेसन अस्तिको सेटमा थिएन। यो क्वेसन अस्तिको सेटमा छुटेको थियो, किनभने अर्को क्वेसन यसबाट समासबाट क्वेसन आएको थियो। त्यसकारण एउटाबाट आयो भने यसबाट नआउन सक्ने भयो। यसपटक पर्यो, समासबाट परेन। त्यस्तै गरिकन 8औं नम्बर क्वेसनमा वाच्य परिवर्तन गर्नुहोस् भन्ने नै छ। यसमा तपाईलाई उक्ति भन्ने पनि आउन सक्छ हैन। अर्कोचोटि हामी उक्तिको अभ्यास क्वेसन गरौँला हैन। यो भयो। अब यहाँ क्वेसन 3वटा सोधेको छ, 3 मार्क्सको हो, यो कुरा क्लियर छ। त्यस्तै गरिकन तल दिएको वाक्य शुद्ध गरी लेख्नुहोस् भन्नेमा यसमा पनि तपाईको के छ भने 6वटा गल्ती भएको एउटा वाक्य छ। ख
खण्ड गमा के छ भने यसरी नै छुट्याएर दियो भने त सजिलो हुन्थ्यो जाँचमा पनि हैन। तर अब यो खण्ड क ख भनेर नछुट्याइकन दियो भने पनि 1 नम्बरदेखि 14 नम्बरसम्म पुर्याउने हो क्वेसन। अब यहाँ वाक्य संगतिको क्वेसन छ। तलका वाक्यहरू संगति मिलाई पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न छ। यसमा हामीले जाँदाखेरि यहाँ दुईटा वाक्य दिएको छ हैन। यो दुईटा वाक्य नमिलेका वाक्य छन्। त्यसो भए यसलाई मिलेको वाक्य बनाउनु पर्ने छ। पक्नुस् साथीहरू, म अलिकति मात्रै क्वेसनको कुरा गरेको, यस पछाडि म एन्सरतिर लागिहाल्छु। तलका टुक्काहरूलाई टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्यो। हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ कोही कोही बेलामा। यस बेलामा यहाँ दुईटै टुक्का दियो है। ताप कस्नु भन्ने एउटा टुक्का दियो, अर्को कानमा तेल हाल्नु भन्ने अर्को पनि टुक्का दियो। तपाईलाई यो ठाउँमा दुईटा क्वेसन दिँदा कहिलेकाहीँ उखान पनि दिन सक्छ। टुक्का टुक्का यसरी दिन पनि सक्छ, अथवा एउटा टुक्का एउटा उखान दिन पनि सक्छ। यो कुरा चाहिँ तपाईले विचार गर्नुपर्छ। टुक्का उखान आएन भनेर पनि पिर गर्नु परेन, टुक्का आएन भन्ने पनि कुरो भएन। उखान र टुक्काको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रश्न तपाईलाई दुईटा दिने हो। एउटा तपाईलाई टुक्काबाट दियो भने हैन, टुक्काबाट दियो भने तपाईलाई उखानबाट नदिन सक्छ, अथवा एउटा टुक्का एउटा उखान दिन सक्छ। हो त्यहाँ चाहिँ विचार गर्नु पर्यो। त्यस्तै गरी अर्को 12 नम्बर प्रश्नमा असफलता नै सफलताको कारण हो, विस्तृतीकरण गर्नुहोस् भन्यो है। यो सजिलो खालको व्याख्या गर्न चाहिँ कतिको गर्नुभयो साथीहरूले। यसको चाहिँ यो चाहिँ सजिलो खालको प्रश्नमा पर्यो है। त्यस्तै गरिकन दिएको अनुच्छेदको 1/3 हुने गरी यो चाहिँ संक्षेपीकरण गर्ने प्रश्न पनि यो सानो अनुच्छेद हुन्छ, कोही बेला अलिक ठुलो हुन्छ हैन। त्यस्तै गरी बुँदा टिपोटको प्रश्न पनि यस किसिमको सानो सानै अनुच्छेदबाट पनि हुन सक्छ हैन। प्राय जस्तो 2 अङ्कको भएको हुनाले यो 100 शब्दका छेउछाउमा यो अनुच्छेदहरू प्राय भएको देखिन्छ। त्यसरी हेर्दाखेरि हामीले यो क्वेसन चाहिँ 60 पूर्णाङ्कको क्वेसनलाई यसरी प्र्याक्टिस गरियो। अब साथीहरूले एन्सर लेखेकोमा चेक गरेर तपाईले नम्बर दिन सक्नुहुन्छ हैन। अब निबन्धमा कति दिने, प्रतिवेदनमा कति दिने भन्ने कुरा त यहाँबाट बताउन सकिँदैन, तर व्याकरणमा तपाईले यसलाई यति अङ्क दिनुहोस् है साथीहरू भनेको भरमा तपाईले त्यसलाई सजिलै अङ्क दिन सक्नुहुन्छ हैन। सजिलै अङ्क दिन सक्नुहुन्छ। म यहाँ बताउँदै जान्छु, तपाईँ अङ्क दिनै जानुहोस् व्याकरणमा र खण्ड गमा हैन। यो दुईटै ठाउँमा तपाईले आफै अङ्क दिन सक्नुहुन्छ, अथवा यसरी अङ्क आउने रहेछ भन्ने कुरा समेत तपाईलाई त्यहाँनेरि जानकारी हुनुहुन्छ हैन। त्यसमा मैले चाहिँ आज यो सेट 2 को हैन, यो पृष्ठपोषण कक्षा हैन, पृष्ठपोषण कक्षा भनेर यसलाई नाम दिएको छु। साथीहरूले अब सकेसम्म बढी आइडिया लिनु होला, अथवा यसबाट चाहिँ अझै यस्ता खालका प्रश्नहरू कसरी बन्लान् भन्ने खालका कुराहरू र एन्सर के हुन्छ भन्ने विषयमा समेत एन्सरमा पुग्यो। जहिले पनि हामी व्याकरण खण्डको चाहिँ 5 नम्बर प्रश्नबाट सुरु गर्छौँ। यो कुरा अस्ति पनि भनेको हो, आज पनि साथीहरूलाई त्यही कुरा म दोहोऱ्याउँछु। प्रश्न नम्बर 5 बाट जानुस् है। प्रश्न नम्बर 5 बाट जानुस्। प्रश्न नम्बर 5 भनेको व्याकरणको सुरुको प्रश्न हो। चाहे जे प्रश्न होस्, तपाईलाई रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुस् भन्ने नहुन पनि सक्छ नि। तलतिरको मास्तिर, मास्तिरको तलतिर त दिन सकिहाल्छ। त्यसकारणले गर्दाखेरि मैले बनाएको सेटमा चाहिँ प्रश्न नम्बर 5 मा यो शब्द वर्ग भन्ने छ हैन। शब्द वर्ग भन्ने छ। शब्द वर्गको पहिचान, रेखाङ्कित शब्दहरूको पद वर्ग पहिचान गर्ने प्रश्न छ। यो प्रश्न अनुसार है, तपाईको हातमा भएको प्रश्न अनुसार यो ठाउँमा भिखारी भन्नेलाई अन्डरलाइन छ, एउटा भन्नेलाई अन्डरलाइन छ, त्यस्तै भिखारी भन्नेलाई रेखाङ्कन छ, तर्फ छ, यहाँनेरि घरतर्फ छ। त्यस्तै गरी अर्को परन्तु भन्ने छ हैन। त्यस्तै अर्को चाहिँ गर्ने भन्ने छ, अर्को भएनन् भन्ने छ। हेर्नुहोस् साथीहरू, यहाँ 6 वटा शब्द छन् हैन। यी 6 वटा शब्दहरूको रेखाङ्कन गरेर चाहिँ गरेका 6 वटा शब्दहरूको चाहिँ यसको शब्दको वर्ग पत्ता लगाउँदा हामीलाई 3 अङ्क प्राप्त हुन्छ। यो साथीहरूले एकदमै ध्यानपूर्वक गर्नुपर्छ, किनभने यो कोही बेलामा यस्तै अलिकति न्यु खोज्छ। फेरि के हुन्छ यसमा भने 2टा 3टा चाहिँ सजिलै मिल्ने खालका हुन्छन् है। 2टा 3टा चाहिँ सजिलै मिल्ने खालका हुन्छन्, तर के हुन्छ भन्दाखेरि चाहिँ त्यो भन्दा चौथो, पाँचौं र छैठौं चाहिँ अलिअलि दिमाग लगाउनु पर्ने हुनसक्छ हैन। खास गरी क्वेसनको कठिनाई स्तर हेर्दाखेरि, कठिनाई स्तर भनेको सजिलो सजिलो अनि एउटा चाहिँ भुल्याउने खालको प्राय जसो प्रश्नमा त्यस्तो किसिमको संरचना ढाँचा हुन्छ नै, र यसमा पनि छ है। यस हुनाले तपाईको एकदमै यो स्ट्यान्डर्ड क्वेसन हो। तपाईले यही स्ट्यान्डर्डको क्वेसन समाधान गर्न सिक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। नेपाली सजिलो लाग्यो भने अझ नेपालीबाट बढी अङ्क ल्याउनुहोस्, त्यसो गर्दा तपाईलाई अझ फाइदा पुग्छ। अब यहाँ एन्सरमा गए म शब्द, यतापट्टि शब्द लेख्नुहुन्छ, यो एन्सर लेख्ने तरिका हो। यतापट्टि शब्द वर्ग लेखिहाल्नुहुन्छ। यो शब्द लेखिसकेपछि त्यहाँदेखि तलतिर यो शब्दहरू सार्ने भनेको छु मैले। अब एउटा, भिखारी, तर्फ, परन्तु, गर्ने, भएनन्, यी शब्दहरूलाई यहाँ यसरी ठाडोमा सारिदिनुहोस्। त्यस पछाडि यसको एन्सर लेख्नुहोस्। एउटा भनेको विशेषण हो, किनभने यो संख्या जनाउने सबै शब्दहरू विशेषण हुन्छन्।
संख्यात्मक अभिव्यक्ति दिने 1 देखि करोडौंसम्मका अङ्कहरू सबै विशेषण हुन्छन्। यिनीहरू संख्यावाचक विशेषण हुन्, संख्याबोधक विशेषण हुन्। हामीले कुनै दिन क्लासमा पढ्यौँ भने यो विशेषण संख्या जनाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ भनेर हामीले त्यहाँ विशेषणको प्रकारभित्र पनि पढेको छ। तर यहाँ संख्याबोधक विशेषण भनेर लेख्नु पर्दैन। यो ठाउँमा तपाईले विशेषण लेख्नुस्। जुन बोधक विशेषण भए पनि विशेषण लेख्ने हो, जुन प्रकारको नाम भए पनि नाम लेख्ने हो। त्यसकारण तपाईँ यहाँ विशेषण लेखिदिनुस्। त्यस पछाडि दोस्रो नम्बरमा भिखारी छ है, भिखारी भन्ने छ। अब को भन्दाखेरि हामीले सजिलै उत्तर ल्याउन सक्छौँ, अथवा भिखारी आयो भने सजिलै देख्न सक्छौँ, एउटा व्यक्ति आयो भन्ने कुरा सजिलै बुझ्न सक्छौँ। त्यसकारण त्यो व्यक्ति, त्यो भिखारी अथवा चाहिँ त्यो माग्ने मान्छेको चाहिँ शरीर हेरेरै उसलाई चिन्न सकिन्छ। कुनै पनि वस्तु चिनाउने शब्दलाई नाम भनिन्छ। त्यसकारण यो नाम हो। यो भिखारीले चिनाउने काम गरेको छ, एउटा व्यक्तिलाई चिनाउने काम गरेको छ, त्यसकारण यो नाम हो। तर्फ भन्ने शब्द छ यहाँ है, यहाँ तर्फ भन्ने छ। यो तर्फ भन्ने तपाईँको सिलेबसमा चाहिँ छैन हेर्नुहोस् है। तर सिलेबसमा छैन भनेर यस्तो एउटा शब्द छोड्न मिल्दैन, किनभने कहिलेकाहीँ क्रियायोगी, कहिलेकाहीँ नामयोगी, कहिलेकाहीँ संयोजक शब्दहरू दिन्छ हैन। खालि हामीले नाम, सर्वनाम, विशेषण, क्रिया मात्रै पत्ता लगाएर हुँदैन, ती पछाडिका कुराहरू पनि पत्ता लगाउनुपर्छ। त्यसो हुनाले यो तर्फ भन्ने शब्द जहिले पनि यसलाई यसरी बुझ्नु पर्यो कि कुनै पनि शब्दसँग पछाडिपट्टि रेखाङ्कन गरिएर आएको शब्द छ भने, पछाडिपट्टि गाँसिएर आएको शब्द छ र त्यही पछाडिपट्टिकै शब्दलाई मात्रै रेखाङ्कन गरेर शब्द वर्ग छुट्याऊ भन्यो भने यो नामयोगीदेखि बाहेक अर्को कुनै पनि हुँदैन। यो नामयोगी मात्रै हुन्छ। अरू 8 वटा वर्गमा त्यसरी शब्दहरू बस्दैन, यो कन्फर्म छ। त्यसकारण पछाडि गाँसिएर आएको छ, पछाडिको मात्रै शब्दलाई अन्डरलाइन गरेको छ, रेखाङ्कन गरेको छ भने त्यो शब्द चाहिँ नामयोगी शब्द हुन्छ भन्ने तपाईँ साथीहरूले विचार गर्नुहोला। मिल्दै हैन, नमिलेकोलाई काट्दै जानुस् है त। परन्तु भन्यो भने यहाँ संयोजक हो, किनभने यो समापक क्रिया भन्दा पछाडि छ। अथवा यो अगाडिको वाक्य एउटा वाक्य र त्यो पछाडिको एउटा वाक्यलाई यसले जोडेको छ। यो जोड्ने काम गरेको हुनाले जोड्ने जति सबैलाई संयोजक भनिन्छ। जसले संयोजन गर्छ हैन, जसले संयोजन गर्छ, त्यो संयोजन गर्ने शब्द नै संयोजक हो। जसले संयोजन गर्छ अथवा जोड्छ अथवा गाँस्छ, वाक्य अथवा शब्द गाँस्ने गरी आएको छ भने, जोड्ने काम गरेको छ भने यसलाई संयोजक भनिन्छ। मैले क्लासमा पढ्ने साथीहरूलाई त भनेको पनि छु, यो बिस्कुट, क्रिमवाला बिस्कुट जस्तै हो हैन। बिस्कुट भित्रको त्यो क्रिम चाहिँ संयोजक हो। जसरी बिस्कुटको पानालाई क्रिमले जोड्छ, त्यस्तै गरी संयोजकले यहाँका वाक्यहरूलाई जोड्छ। अगाडिको वाक्य र पछाडिको वाक्य जोडेको हुनाले परन्तु भन्ने शब्द संयोजक हो भन्ने पत्ता लाग्यो भने त्यस पछाडि तपाईँ अब अगाडि बढ्दै जानुस् त। गर्ने भन्ने शब्द छ। यो गर्ने भन्ने शब्दलाई साथीहरूले कसरी के पनि लेख्नु भएछ हैन। अब यतिखेर तपाईले के लेख्नु भएको छ भने विशेषण लेख्नु भएको हुनुपर्छ। किन भन्दाखेरि यो गर धातुमा ने लागेको छ। फेरि यो चाहिँ के छ भने असमापक क्रिया हो। यो असमापक क्रिया चाहिँ के हुन्छ भने क्रिया हुँदैन, क्रियापद वर्गमा पर्दैन। यिनीहरू कोही नाममा हुन्छन्, कोही विशेषणमा हुन्छन्, कोही क्रियायोगीमा हुन्छन्। यो अहिले विशेषणको काम गर्ने गरी यो आएको छ, त्यसकारण यसलाई विशेषण लेख्नुपर्छ। सामान्यतया के बुझ्नु पर्यो भने धातुको पछाडि ने, एको, एका, एकी लागेको छ भने यो विशेषण हुन्छ। नु, आई, ओट, आवट लागेको छ भने तिनीहरू नाम हुन्छन् र ए र न, तै, दै, ई लागेको छ भने क्रियायोगी हुन्छन्। यसरी यो चाहिँ ने लागेको भएको भएर यो विशेषण भएको हो। त्यस्तै गरी भएनन् भन्ने शब्द क्रिया भयो। अब यो क्रिया चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो करण भए पनि क्रिया नै हुन्छ, अकरण भए पनि क्रिया नै हुन्छ। भनेको मतलब नेगेटिभ हुँदैमा पोजिटिभ हुँदैमा त्यसको वर्ग परिवर्तन हुने होइन। त्यसकारण करण क्रिया पनि क्रिया हुन् र अकरण क्रियाहरू पनि क्रिया नै हुन् भन्ने कुरा यसबाट बुझ्नु पर्यो। तपाईँ साथीहरूको यसरी 6वटै मिल्यो भने यसलाई 3 अङ्क दिनुहोस्। तपाईँले यी दिए पनि हुन्छ है, तपाईँले यसलाई 3 अङ्क दिए पनि हुन्छ। यी अब कति आउँदो रहेछ पनि थाहा हुन्छ। यसमा त रसोदीर्घ नमिल्ने भन्ने पनि कुरै हुँदैन है। उमेश कुमारजी यसलाई 3 अङ्क दिन सक्नुहुन्छ साथीले। उमेश कुमारले यहाँ पर्दै हुन्छ, अलिकति झुकेर होला है। अब अर्को नम्बरमा जाउँ है। अर्को नम्बरमा हो 3 दिनुहोस्, ट्याक्क 3 दिनुहोस् हैन। गणेशजी 3 दिनुभयो, ठिक छ। अब यस पछाडि वाक्य संश्लेषणको प्रश्नमा जाउँ हैन। यो वाक्य संश्लेषणको प्रश्नमा त अहिले 3 नदिनुहोस् है, यसको त गरेकै छैन, यो अघिको प्रश्नको दिएको होला हैन। अब यस पछाडि हैन, अब यस पछाडि हामी यहाँ कहाँ जाउँ भने यहाँनिर चाहिँ वाक्य संश्लेषण गर्नुहोस् भन्ने छ। जुन यो वाक्य संश्लेषण गर्नुहोस् भन्नेमा
ऊ ज्ञानी मान्छे हो, उसलाई बोलाऊ। वाक्य संश्लेषण गर्नुहोस् भनेको छ। यसको निर्देशन पहिले ख्याल गर्नुहोस् त। यसले सरल वाक्यमा, मिश्र वाक्यमा वा संयुक्त वाक्यमा केही पनि भनेको छैन। वाक्य संश्लेषण गर्नुहोस्, क ख ग मा फरक फरक वाक्यहरू दियो। त्यसो भएको हुनाले यतिखेर तपाईँले आफू खुसी दिन सक्नुहुन्छ। ऊ ज्ञानी मान्छे हो, उसलाई बोलाऊ भन्यो। ऊ ज्ञानी मान्छे हो होइन, ज्ञानी मान्छे हो, उसलाई बोलाऊ भन्यो। एउटा दुईटा वाक्य छन्, यसलाई संश्लेषण गर्नुहोस् भन्यो। उसले लुगा धोयो, उसले नुहायो, संश्लेषण गर्नुहोस् भन्यो। सरल, मिश्र र संयुक्त केही पनि भनेको छैन, विचार गर्नुहोस्। त्यस पछाडि राम बेसरी पढ्छ, ऊ परीक्षामा जान्छ भनेर यसरी दुईटा वाक्य थियो, यसको पनि संश्लेषण गर्नुहोस् भन्यो। अब हामीले एन्सर कसरी बनाउने त भन्दा तपाईँलाई कुन इच्छा लाग्छ, सरल वाक्य बनाउने हो कि मिश्र वाक्य बनाउने हो कि संयुक्त वाक्य बनाउने हो भन्ने कुरा तपाईँलाई छुट छ। किनभने यसले संश्लेषण मात्रै भनेको छैन, भनेको छ यसले यो वाक्यमा संश्लेषण गर्नुहोस् है भनेर यसले यहाँ लगाएको छैन। तर यहाँ माथि सरल वाक्यमा भनेछ भने सरलै बनाउनुपर्छ, यहाँ मिश्र भनेछ भने मिश्रै बनाउनुपर्छ, यहाँ संयुक्त भनेछ भने संयुक्त वाक्य नै बनाउनुपर्छ। त्यसकारण यसले नबनेको हुनाले हामीले आफू खुसी गर्न पाइयो। अब मेरो खुसीले बनाउँदा चाहिँ मैले के बनाएँ त भन्दा ऊ ज्ञानी मान्छे हो है, ऊ ज्ञानी मान्छे हो। यो पहिलो वाक्य जस्ताको तस्तै लेखेँ मैले। ऊ ज्ञानी मान्छे हो। अब यहाँ संयोजक ल्याएपछि त्यो पूर्ण विराम हट्यो, ल्याउनु परेन। अनि त्यसैले उसलाई बोलाऊ भनेपछि ऊ ज्ञानी मान्छे हो, त्यसैले उसलाई बोलाऊ भन्यो भने यसको तपाईँको अहिले संयुक्त वाक्य बनाउनु भयो। अब यो संयुक्त वाक्य बनाउँदा यसको तपाईँको 1 अङ्क आयो। यति गरे संश्लेषण भयो। दोस्रो नम्बर प्रश्नमा उसले लुगा धोयो, उसले नुहायो। जहिले उसले लुगा धोयो तहिले नुहायो, यसरी बनाउन सक्नुहुन्छ। अथवा तपाईँले नुहायोलाई चाहिँ पहिले लेख्नु पर्यो, लुगा धोयोलाई चाहिँ पछि। सामान्यतया त्यस्तै गरिन्छ नि। त्यस्तो हो भने पनि हुन्छ होइन। जब उसले चाहिँ नुहायो तब लुगा धोयो भन्न पनि सक्नुहुन्छ, अथवा जहिले तहिले यसरी प्रयोग गर्न पनि सक्नुहुन्छ। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ भने यसको वाक्य संश्लेषण गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो अहिले मैले मिश्र वाक्यमा बनाएँ। तपाईँ साथीहरूले कुन वाक्यमा बनाउनु भयो अथवा जुनमा बनाउनुहोस्, सरल, मिश्र र संयुक्त मध्ये एउटा वाक्य बनाउनु पर्यो। त्यस्तै गरी श्याम बेसरी, अब अर्को वाक्य छ, श्याम बेसरी पढ्छ, ऊ परीक्षामा जान्छ भनेर यस्ता दुईटा क्वेसन छन्, वाक्य छन्। अब संश्लेषण गरेर तपाईँले एउटा वाक्य बनाउनु पर्नेछ। यतिखेर तपाईँले मैले चाहिँ के बनाइदिएँ त भन्दाखेरि श्याम बेसरी पढेर परीक्षामा जान्छ भनेर यसरी सरल वाक्य बनाइदिएँ है। एउटा सरल वाक्यमा संश्लेषण गरेँ, एउटा मिश्र वाक्यमा संश्लेषण गरेँ, एउटा संयुक्त वाक्यमा संश्लेषण गरेँ। तर तपाईँलाई सजिलो लाग्छ भने भए जति सबै वाक्यलाई सरल वाक्यमै संश्लेषण गर्दै पनि हुन्छ। यस्तो किसिमको प्रश्न नम्बर 6 मा पनि 3टै वाक्य मिल्यो भने 3 दिनुहोस्। अब यो उपसर्ग र प्रत्ययको क्वेसन अस्तिको सेटमा थिएन है। यो उपसर्ग र प्रत्ययको क्वेसन तपाईँको अस्तिको सेटमा थिएन। अब यसपटकको सेटमा यहाँ उपसर्ग र प्रत्ययको क्वेसन छ, समासको छैन है। 5वटा प्रश्न, 6वटा शीर्षकमा 5वटा प्रश्न मात्रै आउने हुनाले यो 5वटा प्रश्नमा पार्दाखेरि उपसर्ग समास प्रक्रियाको प्रश्न यसमा पारिएन। अब यहाँनिर उपसर्ग दिएको छ तपाईँलाई, उत दिएको छ, ना दिएको छ, सह दिएको छ। प्रत्यय भनेर छुट्टै दिएको छ, उसले यो दिने हो, यो क्वेसन हो, यति चाहिँ सबै क्वेसन हो है, यति क्वेसन हो। अब अनियत, य, त्व यति दिएको छ, यसको मतलब 6वटा दियो। अब यो 6वटा क्वेसन दिइसकेपछि हैन, 6वटा दिइसकेपछि यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उपसर्गपट्टि एकापट्टि लेखिदिनुस्, प्रत्ययलाई एकापट्टि लेखिदिनुस्। जस्तो उत प्लस प्रेरणा गरिदिनुस्, उत्प्रेरणा हुन्छ है। उत प्लस प्रेरणा, उत्प्रेरणा हुन्छ। त्यस्तै गरी ना प्लस बालक गर्नुभयो भने नाबालक हुन्छ है, नाबालक हुन्छ। ना प्लस बालक, नाबालक हुन्छ। अब बालक भन्ने शब्दमा ना उपसर्ग लगाउनु भयो, नाबालक यसरी बनाउनु भयो। त्यस्तै सह भन्ने उपसर्ग दिएको थिएँ मैले, सह प्लस योग गर्नुहोस्, सहयोग हुन्छ। अथवा तपाईँले योभन्दा सजिला शब्दहरू कुनै फेला पार्नुभयो भने त्यस्ता शब्दहरूको पनि तपाईँले योग गरेर राखिदिँदा हुन्छ। त्यस्तै गरी प्रत्ययपट्टि जानुहोस् त। प्रत्ययपट्टि जाँदाखेरि तपाईँको चाहिँ पक्का पनि मिल्यो होला, यो सजिलोमा पर्छ, यो व्याकरण मध्येको पनि सजिलोमा पर्छ हैन। मान प्लस अनिय गरेपछि माननीय हुन्छ है, मान प्लस अनिय गरेपछि माननीय हुन्छ हैन। दृश्य प्लस य गर्यो भने दृश्य हुन्छ, अनिय र य फरक फरक छ। महत प्लस तो गर्यो भने महत्व हुन्छ, महत गर्नु पर्यो, महत, मह मात्रै होइन, धेरै साथीहरूले मह गरिदिनुहुन्छ, महत गर्नु पर्यो है। यो महत प्लस तो गरेपछि महत्व भयो। अर्मिन्द्रको 2 आएछ यसमा, ठिक छ, ठिक छ। यसमा अब आफ्नो आफ्नो नम्बर दिँदै जानुहोस्, आफूले गरेको ठाउँमा कपीमा है, तर यता स्क्रिनमा होइन, यतापट्टि नम्बर दिँदै जानु होला साथीहरूले।
साथीहरूले त्यसै गर्दै गर्नु होला। यसरी उपसर्ग र प्रत्यय दिएर शब्द निर्माण गर पनि भन्छ हैन, अथवा तपाईलाई यस्ता शब्दहरू दिएर उपसर्ग प्रत्ययमा टुक्रा गर्नुहोस् पनि भन्छ। रमेश बहादुर साईको 3 आएछ ल, थ्याङ्क यू भाइ, तपाईले मिलाउनु भएछ हैन। त्यसरी नै मिलाउँदै जानुस्। यही किसिमले चाहिँ हेर्दै जाँदाखेरि यो उपसर्ग र प्रत्ययको यो प्रश्न भयो। अब यो उपसर्ग र प्रत्ययबाट सोध्ने प्रश्न यस्तो मात्रै छैन हैन, यस्तो दीपकजीले पनि 3 ल्याउनु भयो। ठिक छ साथी, ठिक छ। अब यस पछाडि तपाईले यही तरिकाले काम गर्दै जानुहोस्। तर यो प्रश्न यस्तो मात्रै प्रश्न हुने होइन, यो ठाउँमा तपाईलाई अब शब्द दिएर त्यसको चाहिँ शब्द दिएर त्यसलाई चाहिँ टुक्रा गर्नुहोस् भन्ने प्रश्न पनि सोध्छ है, टुक्रा गर्नुहोस् भन्ने प्रश्न पनि सोध्छ। त्यस कारणले गर्दाखेरि जस्तो हामीलाई उत्प्रेरणा दियो भने के गर्ने त भन्दा उत् प्लस प्रेरणा भनेर एन्सर पठाउने पनि स्थिति हुनसक्छ। यो अर्को प्रश्न हो। अब त्यसै गरी अर्को प्रश्नको अर्को उत्तरमा हेर्दै जाउँ है, अर्कोमा जाउँ। अर्को नम्बरमा कहाँ पुग्यो त भन्दाखेरि अब प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा तपाईलाई वाच्यको प्रश्न थियो हैन, वाच्यको प्रश्न थियो। यो वाच्यमा पनि जहिले वाच्य सोध्ने होइन, अस्ति पनि वाच्य, आज पनि वाच्य हो। अब अर्कोचोटि उक्ति सोध्न सक्छ तपाईलाई, अथवा वाच्य भनेको के हो, प्रकार लेख्नुस् भन्ने खालको प्रश्न समेत महत्त्वपूर्ण भएको हुनाले तपाईले जहिले एकै खालको मात्रै प्रश्नको उत्तर लेख्नेमा अभ्यास गर्न चाहिँ भएन है। यो यसपटक यो भयो, तर अर्को पटक बिल्कुल तपाईका फरक सेटमा फरक कुराहरू तपाईलाई राखिएको हुन सक्छ। यी एक्जामहरू केही गरेर नछुटाउनु होला। तपाई साथीहरूले फिडब्याक क्लासमा पनि बस्नु होला, अलिअलि भए पनि फाइदै हुन्छ हैन। त्यस्तै गरिकन वाच्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न जुन छ हैन, वाच्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न जुन छ, यसमा यो वाच्यमा लैजानुस् भनेको यसपालि पनि छैन। हेर्नुस्, कुन वाच्यमा लाने आफै लानुपर्छ, आफै वाच्य चिन्नुपर्छ, कसरी चिन्ने, अनि फेरि त्यो कुनमा जान्छ, त्यो कसरी चाहिँ लाने हो भन्ने कुरा मैले क्लास लिने साथीहरूलाई त क्लासमा बताइ पनि सकेको छु। क्लास नलिएको साथीहरूले पनि विचार गर्नु होला हैन। यो पहिले वाच्य आफै चिन्नुपर्छ हैन। कति साथीहरूको 3 आयो लेख्नु भएको छ, ठिक छ साथी हैन। त्यसरी आयो भने चाहिँ हैन, काफ्लेजीले पनि 3 ल्याउनु भयो ल, ठिक छ है। यही तरिकाले हेर्दै जाउँ। अब यसलाई एन्सर लेख्दाखेरि जस्तो गुरुले हामीलाई कथा पढाउनु भयो। अब यो 1 नम्बरको क्वेशनमा साथीहरू नझुक्किनु होला। यो 1 नम्बर 3 ल्याउनु भयो साथी, ठिक छ। अब अरू साथीहरूलाई चाहिँ के छ भने जसले 3 ल्याउनु भएको हैन, त्यो साथीहरूलाई चाहिँ के छ भने यहाँ गुरुले भन्ने एउटा कर्ता हो, यो हामीलाई भन्ने कर्म हो, कथा भन्ने अर्को कर्म हो। यसमा दुईटा कर्म छन् है, यसमा दुईटा कर्म छन्। एकजना साथीको त 0 पनि आएछ, 0 पनि आएछ। साथीहरूले अलिकति विचार गर्नु पर्यो हैन। अब यो ठाउँमा चाहिँ के छ भन्दाखेरि यो कथा पनि अर्को कर्म हो। अब यस्तो दुईटा कर्म छ र यो लाई लागेको कर्म छ भने हैन, लाई लागेको कर्म छ भने चाहिँ यतिखेर तपाईले त्यसको लाई नहटाइकन पनि तपाईले वाच्य परिवर्तन गर्न सक्नुहुन्छ। लाई हटाएर पनि गर्न सक्नुहुन्छ। तपाईलाई कर्म वाच्यमा लैजाऊ भन्नु भने चाहिँ यो यसको लाई हटाउनु पर्छ, केही पनि भनेन भने चाहिँ पर्दैन है। यसमा यसरी पनि बुझ्नु पर्छ हैन, पहिलो प्रश्नमा। दोस्रो प्रश्नमा के छ त भन्दाखेरि, अब दोस्रो प्रश्नमा के छ त भन्दाखेरि चाहिँ म त खुब बोलेछु भन्ने छ है, म त खुब बोलेछु भन्ने प्रश्न छ। अर्को आफू त घर गइन्छ। अब यो प्रश्न सुरुको प्रश्न हेरौँ। सुरुको प्रश्न अहिले कर्तृवाच्यमा छ। कर्तृवाच्यमा भएपछि यो वाच्य कर्ममा जान्छ या भावमा जान्छ है, भावमा जान्छ है। यसलाई त्यो टुङ्गो लगाएर लानु पर्यो। जस्तो यहाँनेरि गरियो, गुरुद्वारा हामीलाई कथा पढाइयो, यहाँ पढाउनु भएछ, यहाँ पढाइयो। यसको काल पक्ष अरू कुराहरू चेन्ज नगरिकन, परिवर्तन नगरिकन तपाईँ साथीहरूले यसरी परिवर्तन गर्नुपर्छ। गुरुद्वारा हामीलाई कथा पढाइयो। अब कति साथीहरूले यो लाई हटाउनु भयो भने पनि मिल्छ। जस्तो गुरुद्वारा हामी कथा पढाइयौँ भन्न पनि मिल्छ। यो ठाउँमा तपाईले लाई हटाउनु भयो भने चाहिँ कस्तो क्रिया राख्नुपर्छ त भन्दाखेरि यहाँ पढाइयौँ भन्नु पनि पर्छ। फेरि यदि तपाईले सुन्नुहोस् है, यसलाई फेरि साथीहरूले, यदि तपाईले गुरुद्वारा हामी भन्नुभयो र यो लाई हटाउनु भयो भने चाहिँ हामी कथा पढाइयौँ भन्नुपर्छ। यसरी पढाइयौँ भन्नुपर्छ। तर यदि तपाईले लाई नहटाई लेख्नुभयो भने चाहिँ गुरुद्वारा हामीलाई कथा पढाइयो भनेर लेख्न सक्नुहुन्छ। यो दुईटा एन्सर हुन सक्छ है, यसको विचार गर्नु होला। त्यस पछाडि अर्को म त खुब बोलेछु भन्ने छ। म त खुब बोलेछु भन्ने कुरा चाहिँ अहिले कर्तृवाच्यमा छ, किनभने कर्तामा द्वाराबाट छैन, क्रियाको धातुमा यी छैन, कर्तृ हो। कर्तृ भएपछि यो कुन सकर्मक क्रिया छ कि अकर्मक भन्दा यो अकर्मक, अकर्मक भए भावमा जान्छ। भावमा लाने हो भने मलाई आफू गर्नुपर्छ हैन, मलाई आफू गर्नुपर्छ। अब म पछि यहाँ माथि त छ, त्यसकारण यहाँ पनि त ल्याएको हो। म पछि त यहाँ पनि भएको हुनाले यहाँ माथि छ, त्यसकारण ल्याएको हो। आफू खुसी ल्याउन र चाहिँ
ल्याउन र हटाउन चाहिँ पाइँदैन। माथि छ भने लेख्ने हो, छैन भने नलेख्ने हो। त्यहाँ छ त्यसकारण त्यहाँ लेखेको। त्यसकारण खुब बोलेछुलाई अब कालको पक्ष परिवर्तन नगरिकन बोलिएछ भनेर राख्नुपर्छ। आफू त खुब बोलिएछ भन्ने यसको एन्सर हो। त्यस्तै गरिकन तपाईले अर्को प्रश्नको उत्तरमा हेर्नुस्, आफू त अब घर गइन्छ भन्ने प्रश्न छ। आफू भएको हैन, आफू भएको वा आफू भएको छ अथवा चाहिँ यहाँ जा धातुमा इ लागिसकेको छ। त्यसो भएको हुनाले यहाँ के भयो त भन्दाखेरि यो चाहिँ अहिले कर्तृवाच्य भएन। अब गइन्छ भन्ने क्रिया अकर्मक भयो, धातुमा इ लागेको अकर्मक क्रिया छ भने यो भाववाच्य हुन्छ। अहिले यो भाववाच्यमा छ। भाववाच्यमा छ भने एक ठाउँ जान्छ। कहाँ जान्छ भन्दा कर्तृमा। कर्तृमा लाँदा आफूलाई म गरिहाल्नु पर्छ। आफूलाई म गर्नुभयो। अब यहाँ त छ, यहाँ त लेख्नु पर्यो। म त अब घरलाई चलाउनै परेन, अब घर जान्छु, गइन्छलाई जान्छु। किन जान्छु बनाएको भन्दा म छ, म भएपछि जान्छु हुन्छ। यहाँ राम थियो भने जान्छ हुन्थ्यो हैन, अथवा कर्ता के थियो त्यही अनुसार हुन्थ्यो। त्यसकारण यो कर्तृवाच्य बनाएको, यो माथितिरको चाहिँ भाववाच्य बनाएको र यो माथितिरको कर्मवाच्य बनाएको है। यो पढाइयो अथवा पढाइयो भन्ने कुरालाई फेरि नजुक्किनु होला यसमा। ल यसरी तपाईले 3 चाहिँ मिल्यो भने 3 अङ्क दिनुस् भनेको थिएँ मैले। अघि कति साथीहरूले यहाँ 3 अङ्क दिएर पठाइसक्नुभयो हैन। अब कसको 3 आएछ भन्दाखेरि त्यो पनि पत्ता लागिहाल्यो। अब यस पछाडि तल दिएको वाक्य शुद्ध गरी लेख्नुहोस् भन्ने प्रश्नबाट यहाँ ठाउँबाट यहाँ प्रश्न छ। यहाँ तपाईलाई प्रश्न तपाईको हातमा भएको प्रश्नमा के छ भने काठमाडौँ उपत्यकाबाट प्रत्येक दिन सयौं बसहरू बाहिर जान्छन्, त्यसरी नै सयौं बसहरू यहाँ आउँछन् भनेर यसरी क्वेशन सोधेको छ। अब तपाईलाई कति मार्क्समा सोधेको छ यो क्वेशन हेर्नुस् त। 3 मार्क्समा 3 मार्क्समा सोधेको छ। अब 3 अङ्कमा सोधिएको यो प्रश्नमा कतिवटा गल्ती हुन्छन् त भन्दाखेरि ती 6 वटा गल्ती हुन्छन्। त्यसो भए 6 वटा गल्ती पहिले खोज्नुस्। पहिले 6 वटा गल्ती खोज्दाखेरि भेटिन्छ। यहाँ हेर्नुस् है। अब काठमाडौँ यहाँ जस्तो लेखिएको छ त्यही ठिक हो। उपत्यका यस्तो होइन है, उपत्यका यस्तो होइन। ल साथीहरू यहाँ 3 ल्याउनु भयो, थ्यांक यू साथीहरूलाई हैन। त्यस्तै गरी प्रत्येक भन्ने छ। यो प्रत्येक भन्ने शब्दमा पनि यस्तो प्रत्येक हुँदैन हैन, यस्तो प्रत्येक हुँदैन। यस्तो भएको हुनाले यो चाहिँ यो चाहिँ हेरौँ लक्ष्मी थापाको निकै ठाउँमा 3 आए जस्तो छ लक्ष्मीजी हैन। त्यस्तै गरिकन दिन प्रत्येक ठिक छैन, 2टा गल्ती भयो। एउटा उपत्यकामा गल्ती भयो, अर्को ठाउँमा प्रत्येकमा गल्ती भयो, अर्को ठाउँमा चाहिँ सयौं भनेको छ। यो ठाउँमा चाहिँ हैन, यो ठाउँमा चाहिँ यौं, सयौं हैन, सयौं हो। त्यसकारणले गर्दाखेरि यहाँ चन्द्रबिन्दु लाउनु पर्छ। यो 3 ठाउँ गल्ती भयो। त्यस्तै बसहरू बाहिर जान्छन्, जान्छन् भन्ने ठिकै छ। त्यसरी नै होइन, हामी भन्न चाहिँ त्यसरी भनिदिन्छौँ हैन, तर अब लेख्ने बेलामा त्यसरी लेख्नुपर्ने हुन्छ हैन। त्यसकारण यो एउटा गल्ती गर्दाखेरि 4 वटा गल्ती भयो। अनि यो नै भन्ने निपात हैन, यो नै भन्ने निपातलाई छुट्याउनु पर्छ। यहाँ जोडेर दिएको छ हैन, त्यो 5 वटा गल्ती भयो। त्यस्तै गरिकन यहाँ जाँदाखेरि आउँछन् भन्ने यहाँ छ। यो आउँछन् भन्नेको छ भन्दा अगाडिको उमा चन्द्रबिन्दु हुन्छ। जहिले पनि छ र थ आयो भने त्यसको अगाडि स्वर वर्ण आयो भने त्यसका माथि चन्द्रबिन्दु लेख्नुपर्छ। त्यसकारण यो प्रश्नमा चन्द्रबिन्दु छैन। अब हामीले चन्द्रबिन्दु यहाँ दिएर यसको पोइन्ट 5 तान्नु पर्यो। यसो गर्दाखेरि तपाईले 6 वटा गल्ती शुद्ध बनाए बापत यसको तपाईको 3 अङ्क प्राप्त गर्ने हो हैन। कति साथीहरूले यहाँ 3 लेखिसक्नु भएको छ हैन। अब अरु साथीहरुकोले चाहिँ कसरी हेर्नु पर्यो भने हैन, नलेख्ने साथीहरूले पनि धेरै मिलाउनु भएको छ होला यस्तो त हैन। जस्तो उपत्यका लेख्दाखेरि उपत्यका यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन चाहिँ प्रत्येक लेख्दाखेरि चाहिँ य को माथि ए दिनु पर्यो हैन। प्रत्येक यस्तो खालको तेक हैन कि प्रत्येक हो हैन, प्रति प्लस 1 बाट बनेको हुन्छ प्रत्येक, यस्तो लेख्नु पर्यो हैन। त्यस्तै सयौं भन्ने ठाउँमा चाहिँ यो सयौंमा चन्द्रबिन्दु हुन्छ, यस्तो सयौं होइन हैन। यो चन्द्रबिन्दु राख्नु पर्यो यसरी यतापट्टि। चन्द्रबिन्दु राखेको मात्रै 0.5 आयो, यहाँ ए बनाएको मात्रै 0.5 आयो। त्यस्तै गरिकन चाहिँ अर्को चाहिँ यहाँ य लेखेको मात्रै 1.5 आयो। यसो गर्दाखेरि 3टा मिलाइयो। त्यस्तै गरिकन यहाँ त्यसरी भनेको छ, त्यसरीको य मिलाउनु भयो, यसको 0.5 आयो। नैलाई अघिको डिकोबाट छुट्याइदिनु भयो, अलग गरिदिनु भयो, त्यसको 0.5 आयो। अनि यो आउँछन् भन्नेमा उको माथि चन्द्रबिन्दु राख्नुभयो, यतिखेर यसको 0.5 आयो गरेर तपाईले यो ठाउँबाट पनि यसरी शुद्ध गरेर 3 मार्क्स ल्याउनु पर्छ है। 3 मार्क्स ल्याउनु पर्छ, यो विचार गर्नु होला। त्यस पछाडी है अमरेन्द्रजी 2 मात्रै आएछ अमरेन्द्रजीको, ठीक छ, प्रयास गर्दै गर्नु होला। असफलता नै सफलताको कडी हो, कारण हो भन्छ हैन। असफलता नै सफलताको कारण हो भन्छ। अहिले 1-2 वटा मिलेन यताउता भनेर हात्तिहाल्नु पनि पर्दैन, चिन्ता लिइरहनु पनि पर्दैन। निरन्तर अभ्यास गरिरहनुहोस्, कुनै दिन तपाईँ सफल भइहाल्नुहुन्छ
हैन। यदि एउटा बिग्रियो भने बिग्रेकै राम्रो, किन बिग्रियो भनेर खोजी गरिन्छ, अनि त्यस पछाडि त्यो शुद्ध हुन्छ अथवा राम्रो हुन्छ है। यसरी हेर्नु पर्यो। त्यो काम गरिसकेपछि अब हामीले खण्ड खको काम गरिसक्यौँ। यतिखेर तपाईँको कति मिनेट सकिन्छ जाँचमा भन्दा 15 मिनेट सकिन्छ। 15 मिनेटमा यति काम गरिसकेपछि अब हामी अर्को 10 मिनेटको कामतिर प्रवेश गऱ्यौँ। अर्को काम 10 मिनेटको तिर प्रवेश गर्दा तलका वाक्यहरू संगति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। संगति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको वाक्यलाई शुद्ध बनाएर सार्नुहोस्। अशुद्ध नमिलेको वाक्य हुन्छ, संगति नमिलेको हुन्छ। त्यस्ता संगति नमिलेका वाक्यहरूलाई संगति मिलाएर सार्नुहोस् भनेको हो। अब यहाँ चाहिँ मेरो छोरीहरू आएर गए भनेको छ। मेरो छोरीहरू हुँदैन। त्यतिखेर बुझ्नु पर्यो कि यहाँ भएको यो बहुवचनले यता अगाडिकोलाई पनि बहुवचन बनाउँछ। मेरो भनेको एक वचन हो, हेर्नुहोस् है। त्यसकारणले गर्दाखेरि यो बहुवचनको वाक्य छ यहाँ मेरो। अब यसैखेर हामीले गर्नु पर्यो मेरा छोरीहरू आएर गए भन्नु पर्यो। यसरी प्रयोग गर्छौँ यसलाई। यति मेरोलाई मेरा बनाउँदा तपाईँको एक अङ्क आउने स्थिति छ। यस्तै गरी अर्को यहाँ महत्त्वपूर्ण क्वेसन दोस्रो नम्बरमा छ, हेर्नुहोस्। नवीन कुमारले 1 ल्याउनु भयो, ठिक छ। मुडुली जङ्गलमा उफ्रिई भनेको छ। अब मुडुली जङ्गलमा उफ्रिई भनेको छ। यहाँ हाम्रो एन्सर के बनाउनु पर्छ त भन्दा मुडुली जङ्गलमा उफ्रियो बनाउनु पर्छ है। लक्ष्मी थापाको कति आएको? यो 2 आएको होला हैन। अब मुडुली जङ्गलमा उफ्रियो हैन, उफ्रियो बनाउनु पर्यो। किन उफ्रियो बनाउनु पर्यो त भन्दाखेरि यो मान्छेदेखि बाहेकका अरू प्राणीहरूलाई तपाईले यो क्रिया फेर्नु पर्दैन। उफ्रिई भन्ने स्त्रीलिङ्गी यस्तो क्रियाहरू राखिँदैन यसलाई। यसलाई चाहिँ मुडुली जङ्गलमा उफ्रियो। मुडुली भनेको पोथी मृग हो, पोथी मृग हो। भाले मृगलाई झाँक भन्छ। झाँक जङ्गलमा उफ्रियो हुन्छ भने पोथी मृग पनि जङ्गलमा उफ्रियो नै हुन्छ। उफ्रिई भन्नु पर्दैन, स्त्रीलिङ्गी बनाउनु पर्दैन, आदर मिलाउनु पर्दैन। मान्छेदेखि बाहेकका प्राणीहरू छन् भने, प्राणीकर्ता छन् भने त्यसको क्रिया परिवर्तन नै हुँदैन अथवा चाहिँ फेरिरहनु पर्दैन। क्रियाबाट आदर व्यक्त गर्नु पर्दैन अरू प्राणीहरूलाई। त्यसकारण यो मुडुली भन्ने चाहिँ हैन, मुडुली भन्ने चाहिँ एउटा चाहिँ प्राणी हो, जनावर हो। यस्तो जनावरलाई यसको क्रियालाई यसरी स्त्रीलिङ्गी क्रिया अथवा आदर मिलाएर क्रिया राख्नु पर्दैन। त्यसकारण मुडुली यसलाई चाहिँ संगति मिलाउँदा के हुने भयो त भन्दा मुडुली जङ्गलमा उफ्रियो हुने भयो। यसरी तपाईँले काम गर्नुपर्ने हुन्छ यो ठाउँलाई है। यो ठाउँलाई यसरी काम गरिसकेपछि अब तपाईँको यसको 2 अङ्क हो हैन। यसको 2 अङ्क हो साथीहरु। कसको कति आएको छ हैन, यसमा कसको कति कति आएको छ त्यो आफ्नो आफ्नो हिसाबले यसलाई हेर्दै जानु होला। यस्तै गरिकन अब यो ठाउँमा यही मात्रै आउँछ भन्ने छैन हैन। यो ठाउँमा यही मात्रै आउँछ भन्ने छैन। यो ठाउँमा त तपाईलाई चाहिँ वाक्य निर्माण गर्नुहोस् भन्ने प्रश्न छ। फेरि तपाईँ झुक्किनुहुन्छ होला। फेरि यो 10 नम्बर क्वेसनमा त यस्तो खालको दिएन भने त हामीलाई त वाक्य मा निर्माण गर्नुहोस् भन्ने प्रश्न सोध्छ नि त यसले त यहाँ त हैन। वाक्य निर्माण गर्नुहोस् भनेर सोध्छ। वाक्य निर्माण गर्दा कहाँ कहाँबाट प्रश्नहरू शब्दहरू खोज्छ भन्ने कुरा त त्यति धेरै पत्तो पाउन सकिँदैन। हाम्रो वरिपरिका समाजमा बोलीचालीमा प्रचलनमा रहेका शब्दहरू एकातिर हुन्छन् भने विभिन्न साहित्यिक क्षेत्रका अथवा विभिन्न किसिमका टेक्निकल क्षेत्रका शब्दहरूको प्रयोग हुन्छ नि त। त्यस्ता खालका ठाउँहरूबाट यहाँनिर ल्याएको हुनसक्छ शब्दहरू हैन। त्यो कुरा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि अर्को प्रश्नमा भनेको चाहिँ 11 नम्बर प्रश्नमा पुग्यो हामी है। 11 नम्बर प्रश्नमा पुग्दा तलका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर यो क्वेसन सोधेको छ। यतिखेर टाप कस्नु भन्ने एउटा छ, कानमा तेल हाल्नु भन्ने अर्को छ। टाप कस्नु भनेको कुलेलम ठोक्नु जस्तै हो अथवा भाग्नु हो है। अब तपाईले वाक्य बनाउँदाखेरि लामा लामा वाक्य बनाएर झ्याप्पै एक ल्याउनु पर्यो भन्ने होइन कि तपाईले अर्थ स्पष्ट हुने किसिमका छोटा वाक्य बनाए पनि तपाईको नम्बर एकै आउँछ, एकै आउन सक्छ। र तपाईले यसरी क्रियामूलमा टुङ्गिएका टुक्काहरूलाई यसरी क्रिया बनाएर चाहिँ तपाईले चाहिँ वाक्य निर्माण गरिदिन सक्नुहुन्छ। जस्तो टाप कस्नु भनेर यहाँ लेखिदिनुस्। यसको अर्थ भाग्नु हो। यो अर्थ तपाईले जान्ने मात्रै हो। जाँचमा यसरी ब्र्याकेटभित्र लेखिरहनु पर्दैन। यो तपाईलाई अर्थ बताउनको लागि मात्रै मैले यहाँ राखिदिएको हो हैन। यसको अर्थ भाग्नु हो। त्यसकारण यसलाई वाक्यमा प्रयोग गर्दा चोरले बैंकबाट पैसा चोरेर टाप कस्यो हैन। भाग्नु भागेछ बनाउने होइन कि टाप कस्नुलाई चाहिँ वाक्यमा प्रयोग गर्ने हो। त्यसकारण यसरी टाप कस्यो भनेर तपाईले वाक्यमा प्रयोग गरिदिनुहुन्छ। अनि यो टाप कस्यो भन्नेलाई चाहिँ यसरी टुक्कालाई क्रिया बनाएर यसरी वाक्यमा प्रयोग गरिसकेपछि तपाईले यो ठाउँमा के गर्नुपर्छ त भन्दाखेरि यसलाई रेखाङ्कन गरिदिनुपर्छ। यति गरेको तपाईको 1 आइसक्यो
यतिले एक आयो। कसैको यसरी मिल्यो भागेको अर्थमा यसको वाक्यमा प्रयोग गर्नुभएछ भने यसलाई तपाईँले चाहिँ राइट दिएर 1 अङ्क दिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ कानमा तेल हाल्नु। कानमा तेल हाल्नु भनेको के हो भन्दा वास्तै नगर्नु हो, कुनै वास्तै नगर्नु। जस्तो यहाँ मैले बनाएको वाक्य एउटा वाक्य छ, जस्तो यो वाक्य त अब कसैको वास्तविक जीवनसँग मेल खाएमा यो संयोग मात्र हुनेछ भन्छ होइन। विवाह गर्न कालु भन्दा कानमा तेल हालेर बस्ने रामबहादुरलाई उमेर ढल्किसकेको हुनाले अहिले बिहे गर्न नै समस्या भइसक्यो। यस्तो खालको वाक्यहरू तपाईँले बनाइदिन सक्नुहुन्छ। जस्तो यहाँ त कानमा तेल हाल्नु भन्ने छ, यहाँ कानमा तेल हाल्नु नै लेख्नु पर्दैन, यसरी कानमा तेल हालेर बसेको भन्न सक्नुहुन्छ तपाईँले होइन। यसरी चाहिँ कहिलेकाहीँ त्यसरी अन्तिममा लगेर वाक्य टुङ्ग्याउन सक्नुहुन्छ भने कहिलेकाहीँ त्यस्ता टुक्काहरूलाई यसै बिचैतिर हालिदिन पनि सक्नुहुन्छ। यो तरिकाले तपाईँले यसको चाहिँ वाक्य बनाइदिनुहोस्। कानमा तेल हाल्नु भनेको वास्ता नगर्नु हो है, केही ख्यालै नगर्नु, त्यतिकै छोडिदिनु, भन्यो कसैले वास्तै नगर्नु, त्यो खालको तरिका भनेको कानमा तेल हाल्नु। पढ्न भन्दाखेरि वास्ता गरिँदैन थियो पहिले होइन, पछि एकैचोटि जाँच आएपछि झ्यापै आपत पर्थ्यो नि, त्यस्तै किसिमको कुरा हो। यहाँ पनि त्यस्तै किसिमको यो संयोग है, यस्तै किसिमको वाक्य निर्माण गरिएको छ। यसो गर्यो भने यस्ता दुईटा टुक्काहरूलाई प्रयोग गरेर यसको पनि 2 अङ्क हामीले प्राप्त गर्नुपर्छ। त्यस्तै गरिकन अब यो 11 नम्बर क्वेसन सकिसकेपछि हामी यसको 12 नम्बर क्वेसनमा जान्छौँ। 12 नम्बर क्वेसनमा के छ त भन्दाखेरि तपाईँ अब जानुहोस्। 12 नम्बरमा तपाईँलाई असफलता नै सफलताको कारण हो, विस्तृतीकरण गर्नुहोस् भनेर प्रश्न सोधेको थियो है। विस्तृतीकरण गर्नुहोस् भनेर प्रश्न सोधेको थियो। अब तपाईँले 2 अङ्कमा हो यो विस्तृतीकरण त गर्ने, तर मात्रै 2 अङ्कमा भएपछि यसमा कति लेख्ने भन्ने कुराको साह्रै कन्फ्युज हुन्छ। अब कति कुरा आउँछन् होइन, असफलता सफलताको कारण हो भन्नेमा त पुरै कुरा आउँछन्, तर के छ भन्दा हामीलाई 2 अङ्कमा छ, लेखे गर्न समय पनि पुग्दैन। हामीलाई यस्तै 4-5 वटा वाक्यहरू, 5 वटा भन्दा बढी वाक्यहरू यो रचना गरिदिनुपर्छ। जस्तो यहाँ कस्तो कुरा बताइयो त, जस्तो यो बताइएको कुरालाई म अलिकति सर हेराइहालौँ तपाईँहरूलाई। जस्तो मैले लेखेकोमा यस्तो छ, तपाईँले लेखेको योभन्दा अलिकति फरक हुनसक्छ। यो भोग्नुहोस् भनेको होइन, यो तरिका मात्रै प्रयोग गर्नुहोस्। जस्तो यसमा सफलता र असफलता भन्ने 2टा शब्द छन्। सफलता केलाई भन्छन् र असफलता केलाई भन्छन् होइन, त्यो यसका बिचमा भएको कुराहरूलाई पहिले खोतल्न सुरु गर्नुपर्छ। जस्तो कुनै काम सम्पन्न हुनु नै सफलता हो भने काममा भएको विफलता नै असफलता हो, यसरी चिनाउनु पर्यो पहिले होइन। हिजो अस्तिको क्वेसनमा पनि हामीले त्यसरी नै चिनाएको थियौँ। त्यस्तै गरी मानिसमा विवेकशीलता र सकारात्मक असन्तोष, यहाँ एउटा शब्द मैले प्रयोग गरेको छु, हेर्नुहोस्, सकारात्मक असन्तोष हुन्छ होइन। उन्नति गरौँ, अब मेरो उन्नति भएकै छैन, अब उन्नति गरौँ भन्ने किसिमको असन्तोष चाहिँ सकारात्मक किसिमको हुन्छ होइन। तर कतिपय चाहिँ असन्तोषहरू नकारात्मक पनि हुन्छन्। अब त्यो नकारात्मक असन्तोषका कुराहरू यहाँ मैले गरिनँ। यहाँ चाहिँ मैले मानिसमा विवेकशीलता र नकारात्मक असन्तोष हुन्छ, हाम्रोभित्र त्यो हुन्छ। मानिसका यी गुणहरूले गर्दा जुक्ति बुद्धि लगाएर मानिस काममा निरन्तरता दिन्छ। मानिसका सबै कामहरू एकैपटक सफल हुन्छन् भन्ने छैन है, एकैपटकमा फुत्तै भइहाल्छ भन्ने छैन। हरेक कामहरूमा हामीले निरन्तरता दियो भने मात्रै सफल हुन सकिन्छ। जब मानिसले असफलता भोग्छ तब उसमा भएको सकारात्मक असन्तोषी स्वभावले अवश्य नै सफलता प्राप्तिमा सहयोग पुर्याउँछ। पटक पटक असफल भएर नै पासाङ लामो शेर्पाले सफल सगरमाथा आरोहण गरेकी थिइन्। त्यसैले असफलता नै सफलताको कारण बनेको हुन्छ। यति हो यसमा लेख्ने। हामीलाई त 2 मार्क्स हो यसको होइन। जति नै तपाईँले यहाँ खोजेर जति नै खतरा खालको कुरा लेख्नुभयो भने पनि तपाईँले यसको त 2 अङ्क त पाउन त गाह्रो छ होइन। यो त व्याख्या गर्ने प्रश्न हो, त्यस कारणले गर्दाखेरि कम्तीमा पनि यतिको लेख्नुभयो भने तपाईँले 1.5 अङ्क ल्याउन सक्नुहुन्छ। साथीहरूले कस्तो लेख्नुभयो होइन, महेन्द्रजीले तेर्सो धर्को तान्नुभयो, उहाँले लेखेकै छैन होला होइन सायद, किनभने किन तान्नुभयो त्यो थाहा भएन। लक्ष्मी थापाले गरेकै रहेछ होइन। अब यस हिसाबले हेर्नु पर्यो है। यसरी चाहिँ हामीले खोज्दै जानु पर्यो। विस्तृतीकरण गर्नु भनेको बढाउनु हो, कुनै पनि कुरालाई बढाउने कामलाई विस्तृतीकरण भनिन्छ। यहाँ के भनेर बढाउने आफ्नै तरिका हुन्छ। यसमा तपाईँको व्याख्या कसरी गर्नुहुन्छ, ठिक छ नरेन्द्रजी 1 दिनुभयो होइन, ठिक छ होइन। यहाँ चाहिँ तपाईँको पहिले तपाईँले यो माथि दिएको कुरालाई यसरी ल्याउनुहोस् होइन, यसरी ल्याउनुहोस्। यहाँ माथि चाहिँ के गर्नुहोस् भन्दाखेरि असफलता नै सफलताको कारण हो भनेर यसरी यो क्वेसनमा दिएको कुरालाई यसरी डबल कोटभित्र चट्ट पारेर राखिदिनुहोस्। ठिक छ, 1 आयो, ठिक छ, 1 आयो, ठिक छ, 1.5 आयो, ठिक छ होइन। ल्याउनुहोस् साथीहरू, 0 आयो, ठिक छ। 5 त आउँदैन भाइ, 2 मार्क्सको हो होइन, 2 मार्क्सको क्वेसन हो, 5 आउँदैन होइन। यो कुरा चाहिँ अब यो नगरौँ।
अनि यो यसरी राखिसकेपछि हैन, यसरी राखिसकेपछि अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब यसपछि हामी जाँदाखेरि चाहिँ ठिक छ, यो भयो, यो ठिक छ। अब यस पछाडि यसको चाहिँ कुरा भइसक्यो। अब यसपछि म अर्को कुरा गर्छु यहाँनिर तपाईँ साथीहरूलाई, जस्तो यही किसिमको हैन, जहिले तपाईँको विस्तृतीकरण गर्ने सन्दर्भ आउँछ, त्यो विस्तृतीकरण गर्ने सन्दर्भ आयो भने तपाईँले पहिले त्यसको परिचयात्मक वाक्य ल्याउनुहोस्, त्यस पछाडि त्यसका विस्तृत गर्ने कुराहरू, व्याख्या गर्ने कुराहरू, व्याख्या गर्नु भनेको बढाउनु हो, कुनै पनि कुरालाई बढाउने हो, त्यसकारण बढाउने तरिका चाहिँ तपाईँले सम्झिनुभयो भने हैन त्यो बुझ्न सक्नुहुन्छ हैन। मानिसमा विवेकशीलता हुन्छ, मान्छेको विवेकशीलता एउटा गुण हो हैन। अनेक किसिमका बुद्धि विवेक लगाएर मान्छेले जुक्ति बुद्धि लगाएर काम गर्छ भन्न खोजेको है। यस्तै किसिमले है, त्यस्तै किसिमले यो साथीहरूलाई यो धेर भयो भने म स्क्रिन देखाउँदिनँ हैन, म यतिको कुरा म मुखैले पनि भनिदिन सक्छु हैन। यो धेर भयो जस्तो छ साथीहरूलाई हैन, यो कोर्दै हुनुहुन्छ फेरि हैन, यो कोरिरहने हो भने चाहिँ म यो देखाउँदा पनि देखाउँदिनँ। मैले यो चाहिँ तपाईँ साथीहरूलाई फाइदा पुगोस् भनेर यो स्लाइडहरू बनाएको हो। बिहान तपाईँलाई क्वेसन सबमिट गरिसकेपछि, क्वेसन उसमा हालिसकेपछि मैले यो फुर्र यो टाइप गरेर बनाएको चिज हो हैन। यो त्यतिकै कोरेर यतिकै यसलाई फोर बनाउनलाई मैले बनाएर देखाएको होइन साथीहरू हैन। यो देखाउनु पर्दैन भने मुखैले भनिदिइहाल्छु म यतिकै कुराहरू हैन, यसलाई चिन्दै भएन हैन। अझै यहाँ नलेखी भन्यो भने अझै धेर पनि कुरा भनिदिन्छु होला बरु हैन। त्यसो भएको हुनाले साथीहरूले त्यो चाहिँ यो कोर्ने काम चाहिँ त्यतिकै नगर्नु होला। यो व्यक्तिगत व्यवहारको कुरा पनि हुन्छ यसमा हैन। अब बेलुकाको समय छ, धेरै कुराहरू भनिरहनु पनि अप्ठ्यारो, साथीहरूले अब यस्तै बेलामा सर हजुर अगाडि बढाउँ। यो अनुशासनहीन साथीहरू अघि डिलिट भइसक्नु सर, हजुर अगाडि बढाउँ सर। ए ल होइन, यहाँ कोरिरहँदा त अनि दिक्क हुने भयो हैन, उहाँलाई डिलिट भइसक्यो सर। ए ल ठिक छ। तपाईँ प्रश्न नम्बर 13 मा जानुहुन्छ भने प्रश्न नम्बर 13 मा के छ त भन्दाखेरि चाहिँ यो संक्षेपीकरणको प्रश्न छ। संक्षेपीकरणको प्रश्न हामीले अघिल्ला सेटहरूमा पनि गरेकै हो हैन। अबको संक्षेपीकरणको प्रश्न के छ भने यसमा थोरै छ अनुच्छेद। अस्तिको अनुच्छेद अलिक ठुलो अनुच्छेद थियो हैन, अघिल्लो चोटिको अनुच्छेद यो अलिक सानो छ, तर पनि यसमा त्यस्ता चारै कुराहरू छन्, अथवा यसमा चारै कुराहरूले विभक्त गरिएको छ, बाँडिएको छ, विभाजन गरिएकै अनुच्छेद छ। यसलाई हेर्दाखेरि करिब यसको चाहिँ संक्षेपीकरण गर्नु भनेको यसको 3 भागको 1 भाग बनाउनु हो। त्यसकारण यो त तपाईँको प्रश्न हो, तपाईँको हातमा भएको प्रश्न नै यही हो। अब तपाईँ यसलाई एन्सर बनाउँदाखेरि के गर्नुहुन्छ भन्दाखेरि यसको तरिका के छ त भन्दाखेरि सुरुका 1-2 वटा वाक्यहरूलाई मर्ज गर्नुहोस्। मैले साथीहरूलाई क्लासमा पनि भनेको छु यो कुराहरू हैन। यतिखेर तपाईँ साथीहरूले के गर्न सक्नुहुन्छ भने सुरुका एउटा या दुईटा प्रसङ्ग मिल्ने किसिमका, एउटा प्रसङ्ग छ अर्को वाक्यमा अर्कै किसिमको प्रसङ्ग छ भने ती दुईटाहरू वाक्यहरू जोडिँदैनन्। तर के छ भन्दाखेरि यहाँनेरि तपाईँको चाहिँ वाक्यहरूको प्रसङ्ग छुट्टै छुट्टै छ भने चाहिँ हैन, छुट्टै छुट्टै छ भने एउटै वाक्यमा मिसाउन अलिक अप्ठ्यारो हुन्छ। तर एउटै प्रसङ्गका वाक्यहरू छन् भने 2टा या 3टा वाक्यलाई मर्ज गर्नुहोस्। मर्ज गर्नुहोस् भनेको गाँसेर सानो छोटो वाक्य बनाउनुहोस्, त्यसको मूल भाव मात्रै खिच्ने हो। यतिखेर यहाँ भएको सरसर्ती कुराहरू ल्याउने होइन, त्यसको भाव के छ त्यसको भाव आउनुपर्छ, त्यसले भन्न खोजेको कुरा आउनुपर्छ, त्यहाँ भएको मुख्य शब्दहरू पनि प्रयोग हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो रातो लगाएको ठाउँ जतिबाट एउटा वाक्य जति मर्ज भएर आउन सक्छ। त्यस पछाडि त्यहाँदेखि तल अर्को कलर दिएको छ, त्यो अर्को कलरमा भएको कुराहरू एकै खालका छन् अथवा त्यसलाई मर्ज गरेर एउटा वाक्य बनाउन सकिने स्थिति छ भने त्यहाँदेखि तलतिरको अर्को कलरमा रङमा छ, यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा पनि त्यस्तै किसिमको छ है, यसमा पनि त्यस्तै अलिकति फरक किसिमको कुरा यहाँ छ। यतिखेर यो ठाउँबाट तपाईँले के गर्नुहुन्छ भने एउटा सानो मसिनो वाक्य लान सक्नुहुन्छ। त्यसैले अन्तिममा निष्कर्षमा फेरि अलिक फरक खालको कुरा छ। त्यसैले निष्कर्षमा के भन्न सकिन्छ भने भन्ने कुरा त्यहाँ छुट्टै प्रकारको छ। त्यसबाट पनि तपाईँले अलिकति कुराहरू सारांशमा ल्याउन सक्नुहुन्छ। सारांशमा भाव खिच्ने हो, साथीहरूले सम्झिनु पर्यो। सारांशमा भाव खिच्ने हो, सारांशमा त्यहाँको कपी गर्ने होइन, त्यहाँको सार्ने होइन, त्यसलाई बुझ्ने हो र बुझेर बुझेको कुरा ल्याउने हो। अब यो अनुच्छेदबाट के बुझियो त भन्दाखेरि अब यसबाट बुझेको कुरा चाहिँ हैन, यस्तो किसिमको कुरा बुझ्न सकिने रहेछ यसमा है। यसमा कस्तो किसिमको यहाँ माथि संक्षेपीकरण गर्नुहोस्, लेख्नुहोस्। त्यस पछाडि यसको चाहिँ यो पढ्दाखेरि जीवनको रहस्य भन्ने यसको शीर्षक हुनसक्छ, किनभने मानव जीवन एकदम रहस्यपूर्ण छ। यहाँ मान्छे चाहिँ विभिन्न कुराहरू भनेको छ। यो अनुच्छेद अनुसार हेरौँ, रहर वा करले देखेर भोगेर वा सुनेर जीवनलाई मानिस इच्छा बिना जीवनलाई मानिसको इच्छा बिना नै मानिस मर्दछ, इच्छा बिना नै मानिस जीवनलाई इच्छा बिना नै मानिस मर्दछ। त्यसपछि जन्मपछि अर्थ औचित्य र रहस्य खोजिन्छ।
हैन। जब मान्छे जन्मिन्छ नि तब मान्छेको मान्छे भएर जन्मिनुको अर्थ के हो अथवा त्यसको औचित्य के हो अथवा के रहस्य छ भन्ने कुरा मान्छेले जन्मेपछि खोज्ने हो है। रहस्य खोजिन्छ, घटनाहरूलाई योजनाबद्ध नबनाई आकस्मिकता सिर्जना हुन्छ। त्यहाँ भनेको अनुसार है, त्यो अनुच्छेद अनुसारको चाहिँ भाव यसरी ल्याउन सकियो, त्यसैले घटेको घटना जीवनको विशेषता बन्छ भन्ने कुरा त्यो अनुच्छेदको समरी हो। त्यो अनुच्छेदको समरी भनेको यस्तो किसिमको देखियो यहाँ है, यो किसिमको देखियो। त्यसो भएको हुनाले यसलाई तपाईँले यति लेखिसकेपछि अब तपाईँको यहाँ तल जम्मा शब्द लेख्नुहुन्छ। त्यो अघिको प्रश्नमा कतिवटा शब्द देखा परे? 78 वटा शब्द देखा परे। आवश्यक शब्द कति हो, हामीलाई चाहिएको कति हो भन्दा त्यसलाई 3 ले भाग गर्दा जति आउँछ त्यति हो, 26 हो। र यहाँ लेखिएका शब्दहरूको सङ्ख्या कतिवटा छ भन्दाखेरि 29 छ। भनेको यो 26 भन्दा 5 वटा शब्द माथि र 5 वटा शब्द तलमा तपाईँले यसलाई झार्नुपर्छ। यसको मतलब सारांश गर्नुहोस् अथवा संक्षेपीकरण गर्नुहोस् भन्नुको अर्थ के हो भने यसलाई 1/3 गर्नुहोस् अथवा 3 भागको 1 भाग गर्नुहोस् भनेको हो। तपाईको करिब 80 वटा जति शब्द छन् भने यहाँ तपाईको करिब 30 वटा जति शब्दहरू ल्याउनु स्वाभाविक हुन्छ। त्यसकारण यस किसिमले गर्नु पर्यो। तर यहाँ तपाईँ गणितमा जस्तो हिसाब गरेको जस्तो चाहिँ हैन 6 मा 6 जोडे 12 हुन्छ भनेर 12 को 12 हुँदा मात्रै होइन, यो अङ्क तलमाथि पर्न सक्छ, केही पनि फरक पर्दैन। 26 वटा शब्द तपाईँलाई आवश्यक परेको थियो, 30 वटा बन्यो, यसमा केही फरक छैन, तर लेख्नु चाहिँ पर्छ। त्यसकारण यो शीर्षक लेख्नुभयो हैन, शीर्षक लेख्नुभयो, चडक्क पारेर शीर्षक लेखेपछि एउटा पुरा भएको उत्तरबाट यसको 0.5 अङ्क छुटिन सक्छ। फेरि तपाईको यहाँ तलको यो कुरा यसलाई थप्नुभयो, यसको 0.5 अङ्क आइदियो भने त तपाईलाई आउने त बिचकोबाट 1 अङ्क आउने हो। त्यसकारणले गर्दाखेरि यसो गर्दाखेरि यो ठाउँमा 2 को 2 अङ्क प्राप्त गर्न सकिन्छ नि। अलिकति ध्यानपूर्वक काम गरियो भने त साथीहरू यो ठाउँले त तपाईलाई 2 को 2 अङ्क दिइहाल्छ। किनभने यसलाई शीर्षकलाई व्यवस्थित ढङ्गमा राख्ने, यो तलका कुराहरू पनि लेख्ने र बिचमा त्यस किसिमले जुन प्रक्रियाले समरी गर्नुपर्ने हो, सारांश गर्नुपर्ने हो अथवा संक्षेपीकरण गर्नुपर्ने हो, त्यो किसिमले संक्षेपीकरण गरेर यहाँ कुरा राख्न सक्यो भने हैन, राख्न सक्यो भने यो पहिलो वाक्यमा है यसरी राख्न सक्यो भने यसबाट 2 अङ्क हामीले सुरक्षा गर्न सक्छौँ। त्यस्तै गरिकन अर्को जाउँ है। अर्को प्रश्नमा छ, अर्कोमा छ हाम्रो के त भन्दाखेरि लास्ट प्रश्नमा पुग्यो होला हामी हैन। यो खण्ड गोवाको पनि लास्ट प्रश्न हो यो, अनि खण्ड कतिर हामी जाने बाँकी छ, एकछिन हामी त्यता पनि जान्छौँ। यहाँनिर जाउँ, तलको अनुच्छेद पढी मुख्य मुख्य 4 वटा बुँदा टिप्पण गर्नुहोस् भनेर यस्तो खालको प्रश्न दियो। अब यो प्रश्नमा पनि अघि मैले भनेकै जस्तो 4 किसिमका कुराहरू हुन्छन् हैन, 4 किसिमका कुराहरू हुन्छन्। किनभने हामीलाई 4 वटा बुँदा टिप्ने क्वेसन दिएको छ हैन। 4 वटा बुँदा टिप्ने क्वेसन दिएपछि त कुरा पनि 4 खालकै हुनुपर्छ नि त यो भित्र। त्यसकारण अनुच्छेदको संरचना नै त्यसरी नै बनाएको हुन्छ र हामीले त्यस्ता अनुच्छेदहरूबाट यसरी बुँदाहरू खोज्दा पनि त्यसरी नै सोच्नुपर्छ। यसमा कुन कुन 4 वटा कुरा छन् त, अथवा कुन कुन 4 वटा पोइन्टबाट यो अनुच्छेद रचना भएको होला भनेर खोज्दै जाँदाखेरि हेर्नुहोस् यहाँनिर के देखियो भने रोग लाग्नुको मुख्य कारण अस्वस्थ विचार र असन्तुलित खानपान हो। शरीर र मन मस्तिष्कलाई सधैँ स्वस्थ राख्नु हाम्रो कर्तव्य हो। यतिबाट एउटा बुँदा बनाएँ मैले है, यति 2टा वाक्यबाट एउटा बुँदा बनाएँ। त्यसरी बुँदा बनाउँदा के बन्यो भन्दा अस्वस्थ विचार असन्तुलित खानपान असन्तुलित विचार र अस्वस्थ विचार र असन्तुलित खानपान रोग लाग्ने कारण हुनाले आफ्नो कर्तव्य भुल्न नहुने हैन। त्यहाँ आफ्नो कर्तव्य भनेको जीवनको रक्षा गर्ने कुरा पनि त्यहाँ गरिएको छ नि। त्यसकारणले गर्दा यो यस किसिमको वाक्य बन्न सक्छ, बुँदा बन्न सक्छ। बुँदा बनाउँदा अगाडिपट्टि तपाईँले बुलेट राख्नुहुन्छ, एरो राख्नुहुन्छ या सङ्केत गर्नुहुन्छ, पछाडिपट्टि असमापक क्रियामा बुँदालाई यसरी बनाउनुपर्छ। अब यो असमापक क्रिया राखिसकेपछि अथवा असमापक अपूर्ण वाक्य राखिसकेपछि त्यसका पछाडि तपाईँले कमा दिन नभुल्नु होला, कमा दिन नभुल्नु होला। यसलाई अल्पविराम भन्छ नेपालीमा चाहिँ। अब हामी कमा भन्दा यसलाई चिन्छौँ भने पुगेको। त्यस्तै स्वस्थ अर्को नम्बरमा के भन्नु त भन्दाखेरि चाहिँ जस्तो यसमा अझ के भन्यो, यसका निम्ति सधैँ शुद्ध एवं स्वस्थ विचार र सात्विक र सादा भोजनलाई उच्च प्राथमिकता दिनुपर्छ भन्यो। अब यसबाट मैले अर्को बुँदा बनाएँ। के बनाएँ भन्दाखेरि चाहिँ शरीर स्वस्थ राख्न सात्विक भोजनमा ध्यान दिनुपर्ने, यस्तो खालको बुँदा बन्यो, पोइन्ट बन्यो है यो। यतिखेर वाक्य नटिप्नु होला, यतिखेर बुँदा टिप्नु होला। बुँदा भनेको अपूर्ण हुन्छ र बुँदाको पछाडि कमा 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 हुँदै लास्टमा बुँदामा पूर्ण विराम हुन्छ। त्यसबाट मैले यो बुँदा ल्याएँ। अब तपाईँले के ल्याउनु भयो, तपाईँको एन्सरमा चेक गर्दै जानुहोस्। मनमा चिन्ता, ईर्ष्या र भय तथा तामसी भोजनले शरीरमा मन्द विष उत्पन्न गर्दछ भन्नेबाट मैले एउटा बुँदा ल्याएँ। के ल्याएँ? तामसी भोजनले शरीरमा मन्द विष उत्पन्न हुने, यसरी ल्याएँ। हेर्नुहोस्, यसरी तपाईँले ल्याउनु पर्यो। हुने, हुन्छ होइन, हुने भनेर छोड्नु पर्यो। हुन्छ भन्यो भने त त्यसको नम्बर आउँदैन
है यो वाक्य टिप्न दिएको प्रश्न छ, यो छैन, यो त बुँदा टिप्न दिएको छ। यसले बुँदा टिप्न लगायो, हामीले वाक्य टिपेर पठायौँ भने यसको नम्बर हुँदैन। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको यस्तो बेलामा यसको एन्सर चिप्लिन्छ है। यति बुँदा टिप्नुहोस्, वाक्य टिप्ने होइन। त्यस्तै गरी अर्को छ, अर्कोमा के थियो त लास्टमा भन्दाखेरि यहाँ प्रेम, सद्भाव, सात्विक भोजनले मनोमस्तिष्क र शरीरलाई आवश्यक ऊर्जा दिएर हामीलाई सहयोग गर्ने भनेको थियो। लास्ट बुँदामा मैले के बनाइदिँदा भन्दाखेरि चाहिँ मानव शरीरलाई प्रेम, सद्भाव र सात्विक भोजनले सहयोग पुर्याउने होइन। शरीरलाई, अङ्गलाई, टाउकोलाई, नाकलाई, आँखालाई, कानलाई भन्ने होइन नि त, मानव शरीर हो। समग्र रूपमा यसरी भाव खिचेर ल्याउँदाखेरि कस्तो बुँदा बन्यो त भन्दाखेरि मानव शरीरलाई प्रेम, सद्भाव र सात्विक भोजनले सहयोग पुर्याउने भन्ने किसिमको यस्तो किसिमको बुँदा बनाइयो भने लास्ट बुँदामा चाहिँ असमापक क्रिया नै भए पनि यसको पूर्णविराम चाहिँ यसरी दिनुपर्छ। यसरी कमा कमा र पूर्णविराममा जानुस्, अगाडिपट्टि 4वटा बुलेट दिनुस्। यस किसिमको बुँदाहरू टिपेर खोजेर ल्याउनुस्। तपाईँको यसबाट पनि हामीले 2 को 2 अङ्क प्राप्त गर्ने योजना गर्नुपर्छ। यसमा पनि तपाईँको व्याकरणमा जत्तिकै नम्बर आउँछ। यो खण्ड गमा यो विस्तृतीकरण गर्नेदेखि बाहेक अरू सबैमा पूर्णाङ्क आउन सक्छ। विस्तृतीकरणमा चाहिँ तपाईँको 1 देखि 1.5 अङ्कसम्म ल्याउन सक्नुहुन्छ। यसो गर्दाखेरि हामीले 25 पूर्णाङ्कको यो काम गरिसकेपछि 25 पूर्णाङ्कको यो काम गरिसकेपछि यति बेरसम्ममा तपाईँको 25 मिनटको समय सिद्धिएको हुनुपर्छ जाँचमा। अहिलेदेखि प्र्याक्टिस गर्नुहोस्। एकैताली जाँचमा म गएर 25 मिनटमा खतम भनेर योजना नबनाउनु होला है। त्यसरी यो चाहिँ योजना सफल हुँदैन। त्यसकारण साथीहरूले अब खण्ड कमा जानु पर्यो। खण्ड कमा काम गर्दाखेरि होइन, खण्ड कमा काम गर्दाखेरि यो 35 पूर्णाङ्कको यो जुन रचना खण्ड छ, यो यसको काम गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि सबभन्दा पहिले मैले खण्ड कको काम गर्दा पहिले टिप्पणी लेख्नुहोस् भनेको छु। साथीहरूले कतिको सम्झिनु भएको छ होइन। यसलाई पहिले टिप्पणी लेख्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। किनभने टिप्पणी एउटा 1 पेज जतिमा एउटा निश्चित आकारमा जान्छ। यतिखेर तपाईँले टिप्पणी लेख्दाखेरि चाहिँ तपाईँको क्वेसन एटेम्प्ट गर्न सजिलो हुन्छ। पहिले टिप्पणी लेख्नुहोस्, 10 मिनट 12 मिनट लाग्ला। टिप्पणी लेख्न पनि के छ भन्दाखेरि जस्तो नेपालको बेरोजगारी समस्या भनेको छ, बेरोजगारी समस्या भन्ने शीर्षकलाई पहिले राख्नुहोस्। अनि पहिले बेरोजगारी समस्या, नेपालको बेरोजगारी समस्या भन्ने शीर्षकलाई जस्ताको तस्तै केही चेन्ज नगरी राखिदिनुहोस्। यहाँ जसरी दिएको छ त्यसरी नै त्यहाँ डट पेनले लेखेर लानु पर्यो। त्यहाँ चाहिँ अब यो कम्प्युटरमा जस्तो कपी गर्न पाइएन। अनि त्यस पछाडि पहिलो अनुच्छेदमा यो बेरोजगारी समस्या भनेको के हो र बेरोजगारी समस्याले उत्पन्न भएका समस्याहरू के छन् भन्ने प्रश्नको उत्तर खोज्नुहोस्। मैले जे प्रश्न भने बेरोजगारी समस्याले गर्दा नेपालमा कस्ता समस्याहरू सिर्जना भएका छन् भन्ने प्रश्नको उत्तर तपाईँले 5-6 वाक्यमा खोज्न सक्नुहुन्छ। हो, त्यो प्रश्नको उत्तर नै तपाईँको टिप्पणीको पहिलो अनुच्छेद हुन्छ। कस्ता समस्याहरू सिर्जना भएका छन् भन्ने प्रश्न जुन छ त्यो नै तपाईँको प्रश्नको पहिलो उत्तरको पहिलो अनुच्छेद हुन्छ। त्यो पहिलो अनुच्छेद भइसकेपछि अब यहाँ के गर्नु पर्यो भने दोस्रो अनुच्छेद। अब दोस्रो अनुच्छेदमा के गर्नु पर्यो त भन्दाखेरि ती समस्या समाधानका तरिकाहरू के छन् त्यो पनि प्रश्न टिपिराख्नुहोस्। ती माथि टिपिएका जस्ता खालका समस्याहरूको टिपोट गर्नुभयो तपाईँले। ती समस्याहरू समाधानका उपायहरू के छन् त्यो पनि तपाईँले व्यक्तिगत तहबाट कस्ता उपायहरू अपनाउन सकिन्छ, राज्यको तर्फबाट कस्ता उपायहरू अपनाउन सकिन्छ, वा चाहिँ कुनै सम्बन्धित सरकारवाला निकायहरू हुन्छन् होइन, जिम्मा लिएका निकायहरू हुन्छन्, त्यो विषय क्षेत्रसँग सम्बन्धित सरकारवाला निकायहरूले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने जस्ता कुरालाई समेटेर तपाईँले दोस्रो अनुच्छेद बनाउनुहोस्। पहिलो अनुच्छेद 5-7 वाक्यको बनाउनुहोस्, दोस्रो अनुच्छेद 10-12 वाक्यको बनाउनुहोस् र लास्टमा 1 वाक्य वा 2 वाक्यमा तपाईँले त्यसलाई राम्ररी टुङ्ग्याउनुपर्छ। त्यो तेस्रो अनुच्छेद भनेको चाहिँ अथवा त्यो लास्टमा लेख्ने 1-2 वाक्य भनेको चाहिँ के हो भने तपाईँको परीक्षकलाई तपाईँले फकाउने हो। ओहो राम्ररी टुङ्ग्याएछ, दामी लेखेछ लास्टमा भन्ने पार्नुपर्छ, लेखेछ भनेर पार्नुपर्छ। त्यसो पारेर चाहिँ तपाईँको 0.5 अङ्क जति खुस्काउन सकिन्छ ती भनेर मात्रै हो। खासमा टिप्पणी त बिचको अनुच्छेद नै हो टिप्पणी। तर बिचको अनुच्छेद बनाउनको लागि पहिलो अनुच्छेदमा पहिले समस्याहरूको उठान गरिदिनुपर्छ। अनि समस्याहरू उठान गरिसकेपछि त्यसको समाधान खोज्ने हो। त्यसकारण स्वयं समस्या, समाधान र लास्टमा निष्कर्ष दिने हो। त्यसरी तपाईँले त्यसको काम गर्नुहोस्। त्यस पछाडि नम्बर 3 मा जाँदा यहाँ तपाईँलाई नयाँ प्रश्न, यो प्रश्न यसमा चाहिँ तपाईँको मकालु बैंकले, अब मकालु बैंक छ कि छैन, कहाँ छ, कसो छ भन्ने कुरो होइन कि मकालु बैंक भन्ने मानव एउटा ब्याङ्कले आफ्नो बैंकमा खाता खोल्न अनुरोध गरी ग्राहकहरूलाई आह्वान गर्ने किसिमको एउटा आकर्षक विज्ञापनको नमुना तयार पार्नुहोस् भन्यो।
अब यो तपाईले विज्ञापन पनि सोध्न सक्छ नि त, निमन्त्रणा पत्र, विज्ञापन, ताकेता पत्र र प्रतिउत्तर पत्र, 4वटा पत्र छन्। त्यो पत्र मध्ये तपाईलाई यसपालि चाहिँ ल विज्ञापन बनाउनुस् भने विज्ञापन बनाउँदाखेरि चाहिँ बैंकका केही नाराहरू हुन्छन्, बचत गरौँ, समृद्ध बनौँ भन्ने नाराहरू हुन सक्छन्। त्यस्तो नारालाई तपाईले त्यहाँ समावेश गरेर एउटा सानो चारपाटे बाकस बनाएर त्यसभित्र समावेश गरिदिन सक्नुहुने भयो। त्यसपछि बैंकका केही विशेषताहरू हुन सक्छन्, ती विशेषताहरू समेतलाई समावेश गरेर तपाईले त्यहाँनेरि बनाउन सक्नुहुन्छ। त्यो किसिमको भयो हैन। यसमा चाहिँ बैंकका आफ्नै आफ्नै शर्तहरू, नियमहरू, विज्ञापनहरू हुन्छन्, आफ्ना कुराहरू हुन्छन्। ती आफ्ना कुराहरू, विशेषताहरूलाई समेत त्यहाँ समावेश गरेर यसको काम गर्नुपर्छ। तपाईलाई यो 10 मार्क्समा क्वेशन सोध्यो भने यो सजिलो क्वेशन सोध्यो, थोरै समयमा सकिने गरी सोध्यो भन्ने किसिमले बुझ्नु पर्यो। 3 नम्बरको प्रश्न र 2 नम्बर। अब तपाई 2 नम्बरमा जानुहुन्छ। 2 नम्बरमा गइसकेपछि तपाईलाई चेतनामूलक कार्यक्रमको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यतिखेर घटनासँग, दुर्घटनासँग सम्बन्धित प्रश्न सोधेको छैन। यतिखेर जनचेतनासँग सम्बन्धित प्रश्न सोधेको छ। प्रतिवेदन तयार पार्ने यो 2 नम्बर प्रश्नमा तपाईलाई अर्कोचोटि निवेदन सोध्ला हैन, अथवा चाहिँ निवेदन सोध्न सक्छ, अथवा चाहिँ निवेदन सोध्न सक्छ या चाहिँ प्रतिवेदन सोध्न सक्छ। निवेदन सोध्यो भने तपाईलाई फाइदा हुन्छ, समय बच्छ। त्यसपछि त्यो सबै समय तपाईले लास्टमा निबन्धलाई समय दिन सक्नुहुन्छ। निबन्धमा नेपालमा पर्यटन सम्भावना र चुनौतीहरू भन्ने शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। यतिखेर तपाईलाई यो सम्भावना र चुनौती भन्ने शीर्षक यो यसपालिको खासमा यो सालको लागि हाम्रो यो पर्यटन व्यवसायको प्रश्न निकै महत्त्वपूर्ण थियो। तर अब भाइरसले गर्दा टर्दै गए पनि यसमा पर्यटन व्यवसायमा पर्ने आर्थिक असर के कसरी भयो भन्ने कुरासँग तपाई यसलाई जोडेर लान सक्नुहुन्छ। भाइरसको प्रकोपको कारण पर्यटन व्यवसायमा परेको असर भन्न सक्नुहुन्छ हैन। आखिर नेपालमा त सबैभन्दा बढी असर परेको भनेको त यही पर्यटन व्यवसाय होला सायद यसपालि हैन। यस किसिमले तपाईको शीर्षकहरू अलिअलि मोडिन सक्छन् हैन। यो कुरा भयो। ल साथीहरुलाई अब मैले चाहिँ यो ध्यानपूर्वक सुन्नु भएको छ। साथीहरुलाई धेरै धेरै धन्यवाद छ हैन। तपाईहरु सबैको सफलताको शुभकामना दिन चाहन्छु। सन्तोष सर। हजुर सर, हजुर।